हो यो नेपाली रेडियो नेटवर्क रेडियो एनआरएन 99.1 समयको ख्याल राखौं 6 बज्यो खरो विषयमा दरो बहस नेपाली बहस यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ डिशोम फाइबर नेट नमस्कार आदि छोटा आजको नेपाली बहसमा म ऋषि दमला त्यसको समसामयिक राजनीतिक घटनाक्रमको चिरफार गर्नको लागि आजको नेपाली बहसमा म उपस्थित भएको छु। आजको नेपाली बहसमा हामी प्रदेशको बारेमा प्रदेश सरकारको बारेमा व्यापक रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। सुदूरपश्चिम प्रदेशमा केपी शर्मा ओली विरुद्ध मोर्चा बन्नीबाट सुरु भयो। अब प्रदेश सरकारको कुरा गर्दा कर्णाली प्रदेशमा पनि केपी शर्मा ओलीको चाहना पुरा भएन। महेन्द्र बहादुर शाहीले विश्वासको मत प्राप्त गर्नुभयो र उहाँ मुख्यमन्त्रीमा यथावत हुनुहुन्छ भने सुदूरपश्चिम प्रदेशमा पनि त्रिलोचन भट्टले विश्वासको मत प्राप्त गर्नुभएको छ। एमाले पार्टीभित्रको आन्तरिक द्वन्द्वले गर्दाखेरि माधवकुमार नेपाल समूहले त्रिलोचन भट्टलाई विश्वासको मत दिएको छ र अब केपी शर्मा ओली विरुद्ध केन्द्रदेखि प्रदेशमा मोर्चाबन्दी सुरु भएको छ र मोर्चाबन्दीले अब केपी शर्मा ओलीको राजनीतिक यात्रा ओह्रालो लागेको विश्लेषकहरूको टिप्पणी छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र सातवटै प्रदेशमा प्रधानमन्त्री विरुद्ध मोर्चाबन्दी गर्ने एक नम्बर प्रदेशका मुख्यमन्त्रीलाई पनि हटाउने खेल सुरु भएको छ। एमाले पार्टीभित्रैबाट भीम आचार्यले घोषणा गरिसक्नु भएको छ र आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी प्रदेश नम्बर 2 को अवस्थाको बारेमा भाँडभैलीको बारेमा पनि चर्चा गर्दैछौँ। त्यहाँ जसपा उपेन्द्र यादव समूहले सरकारको नेतृत्व गरेको छ। लालबाबु राउत मुख्यमन्त्री हुनुहुन्छ र त्यहाँ महन्त ठाकुर राजेन्द्र महतो पक्षधरलाई सरकारबाट हटाइएको छ र नेपाली कङ्ग्रेस र माओवादी केन्द्रलाई सरकारमा ल्याउने सहमति भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ र आज के गर्ला सर्वोच्च अदालतले आजको सर्वोच्च अदालतको इजलासको बारेमा संवैधानिक इजलासको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। आज साँच्चीकै छलफल सुरु होला त इजलासमा बहस सुरु होला त आज सहमति होला त सरकारी वकिलले के गर्ला त आज महान्यायाधिवक्ताले के गर्नु होला त रमेश बरालले दुईजना न्यायाधीशले यथावत रहन्छु भनेर भनिसकेको अवस्थामा के होला त अब प्रधान न्यायाधीश चौधरी शमशेर जवाराले के गर्नु होला त आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी मन्त्री परिषद विरुद्धको मुद्दामा सर्वोच्चद्वारा अन्तरिम आदेश लिन अस्वीकार स्पष्ट रूपमा दिन अस्वीकार गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अब के होला त मन्त्रीहरूको पद सङ्कटमा परेको त मन्त्रीहरूको पद। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हामी प्रदेशमा सत्ता सङ्घर्ष कतै सरकार सुरक्षित कतै सरकार सङ्कटमा छ। शेरधन राईदेखि हामी त्रिलोचन भट्टसम्मको कुरा गर्नेछौँ। शङ्कर पोखरेल सङ्कटमा हुनुहुन्छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सङ्कटमा हुनुहुन्छ। गण्डकी प्रदेशका मुख्यमन्त्री र डोरमणि पौडेल पनि सङ्कटमा हुनुहुन्छ। बागमती प्रदेशको मुख्यमन्त्री। यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा समीक्षा गर्दैछौँ र नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र असहमति राखेर केपी शर्मा ओलीको विरुद्धमा मोर्चाबन्दी कस्नुभएका माधवकुमार नेपाल समूहले अब वृहत कम्युनिस्ट एकताको अवधारणासहित उहाँले वैकल्पिक पार्टीको तयारी गर्नुभएको छ र माधवकुमार नेपालले अब पार्टी एकता असम्भव रहेको निष्कर्ष निकाल्दै नेपालमा नयाँ कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियानमा जुट्नु भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी माधवकुमार नेपालसँग विशेष कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु नेपाली बहसमा।
सुरेश के छ खबर कहाँ छौ मेरो सब ठीक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त 15 वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ ढुक्क भएर लिँदा हुन्छ ल गजब भएछ मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन जनतालाई निरन्तर सेवा दिँदै आएको छ नेपाल टेलिकम राष्ट्रको सञ्चार फुटबलमै हुँदैछ गाउँ सहरमा मेरो समर्थन मेरो मनको अर्को देशलाई शुभकामना छ मेरो मनको अर्को देशलाई बस एक गोल ज्यादा काफी छ गेम जित्नलाई मेरो मनको दोस्रो देशमाथि उठ्नलाई जति होस् हाम्रो एक ज्यादा होस् एक्सन स्पोर्ट्स च्यानलमा आफ्नो मनको दोस्रो देशलाई चियर गर्नुहोस् साथै डिश होमको एपबाट आफ्नो मोबाइल वा ल्यापटपमा 7 दिनसम्मका म्याचहरू हाइलाइट्स र प्रिपोस्ट प्रोग्राम पनि हेर्न सक्नुहुनेछ अब जहाँ भए पनि कहिले छुट्ने छैन गेम डिश होम खुशीको कनेक्सन खरो विषयमा दरो बहस नेपाली बहस यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ डिश होम फाइबर नेट यतिखेर हाम्रो बेचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ दिनेश हजुर तपाईलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु धन्यवाद आज सर्वोच्च अदालतमा के होला छम्दाङ इजलास सुचारू होला अब आज सुचारू हुन्छ भन्ने आशा गरौँ यद्यपि 2 दिन इजलास बसेन यद्यपि प्रधान न्यायाधीशले बिरामी छ भन्नुभयो अब बिरामी भनेपछि हामीले अरू के भन्ने कुरा भएन तर अब के हो भने जसरी 2-3 दिन अगाडि सरकार पक्षका वकिलहरूले महान्यायाधिवक्ताले जसरी इजलासमा चाहिँ बखेडा गर्नुभयो र अनावश्यक इस्युमा ल्याएर अदालतको मानमर्दन गर्ने कार्य गर्नुभयो 2 जना सिनियर जजेसहरूमाथि जुन किसिमको उहाँले प्रश्नहरू उठाउनुभयो त्यो अत्यन्त आपत्तिजनक थियो त्यसले अदालतको इन्टिग्रिटीलाई उहाँले च्यालेन्ज गर्नुभयो र त्यसको निष्पक्षतामाथि धावा बोल्नुभयो र अत्यन्त अशोभनीय दृश्य चाहिँ अदालतमा देखियो र उहाँहरू जुन शैलीमा प्रस्तुत हुनुभयो त्यो नेपालको न्यायपालिकाको एउटा त्यसको चाहिँ इन्टिग्रिटीलाई नै उहाँले क्वेसन गर्नुभयो र सबैभन्दा यसको आपत्तिजनक पार्ट के छ भने महान्यायाधिवक्ता आफै त्यो कुरामा चाहिँ जसरी प्रस्तुत हुनुभयो त्यसले महान्यायाधिवक्ता पदको गरिमालाई पनि त्यसले समाप्त गरेको छ उहाँले आफ्नो अफिसको मर्यादालाई चाहिँ घटाउनु भएको छ महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको मात्रै वकिल होइन त्यो चाहिँ के छ भने उसको जिम्मेवारी भनेको इन्टायर जस्टिसका प्रति हुन्छ सुरुवात त तपाईहरुबाट भएको नि हरिकृष्ण कार्कीलाई हटाउनु पर्छ भनेर तपाईहरुबाट सुरु भएको अभियान होइन यो हैन त्यो हो तर एउटा कुरा के हुन्छ भने एउटा सुनवाईको दौरानमा केही तर्कसंगत आधार पूर्ण चाहिँ के छ भने प्रश्नहरू उपस्थित गर्न पाइन्छ जस्तो महान्यायाधिवक्ता त्यो बेलाको ओलीको पालामा हरिकृष्ण कार्कीज्यू महान्यायाधिवक्ता हुनुहुन्थ्यो त्यसकारण त्यो एउटा चाहिँ के छ भने तर्कसंगत सवाल थियो र उहाँले चाहिँ तेजबहादुर केसीलाई तपाईले हटाउनु पर्छ भन्नुभयो बमकुमार श्रेष्ठलाई तपाईले हटाउनु पर्छ भन्नुभयो हैन बमकुमारजी र उहाँलाई चाहिँ यस्तो हुन्छ कि यो बेन्च गठन गर्दाखेरि दुईटा चीजलाई संसार विश्वव्यापी रूपमा एउटा आधार बनाइन्छ त्यो के हो भने एउटा ज्येष्ठताको प्रश्नलाई अर्को विज्ञताको प्रश्नलाई अब जुन बेन्च सुरुमा जसरी प्रधान न्यायाधीशले बेन्च गठन गर्नुभयो त्यसमा ज्येष्ठता र विज्ञता दुटैलाई चाहिँ नजरअन्दाज गरियो पुरै अनदेखा गरियो र एउटा पिक एन्ड चुजको आधारमा चाहिँ बेन्च गठन गरियो के आधारमा चाहिँ के छ भने राखियो भन्ने कुराको कुनै त्यहाँ तर्कसंगत आधार केही पनि थिएन खालि के छ भने एउटा जस्तो बेन्च गठन गर्न पाउने चिफ जस्टिसको विशेषाधिकार हो तर त्यो विशेषाधिकारको प्रयोग गर्दाखेरि एउटा औचित्यपूर्ण हुनु पर्यो तर्कसंगत हुनु पर्यो त्यसको चाहिँ एउटा स्पष्ट आधार देखिनु पर्यो
त्यो एउटा स्वेच्छाचारी ढङ्गले बेन्च गठन गर्न पाइँदैन। अब त्यसपछि यत्रो प्रश्न उठिसकेपछि एउटा चाहिँ सिनियरिटीको आधारमा बेन्च गठन गरियो। सुप्रिम कोर्ट बार एसोसिएसनले पनि त्यसमा पहल गर्यो। अब एउटा सिनियरिटीको आधारमा बेन्च गठन गरिसकेपछि उहाँले जसरी बखेडा प्रस्तुत गर्नुभयो अत्यन्त अशोभनीय तरिकाले, त्यो वास्तवमा एउटा न्यायपालिकाको इतिहासमा त्यो अत्यन्त चाहिँ के छ भने दुःखद त्यो अध्याय सुरु भयो। त्यसले गर्दाखेरि के छ भने अब न्याय सम्पादन हुन नसक्ने अवस्था भयो र यसमा चाहिँ के छ भने महान्यायाधियोक्ताको जुन भूमिका भयो त्यो गम्भीर रूपमा आपत्तिजनक छ। महान्यायाधियोक्ताले चाहिँ को एउटा अफिसको एउटा डिग्निटी छ, ऊ एउटा इन्टायर जस्टिसका प्रति उसको चाहिँ जिम्मेवारी हुन्छ र यसरी चाहिँ के छ भने एउटा नाजायज ढङ्गमा त्यसमा पनि यो सुनवाईमा एउटा के भएको छ भने सबैभन्दा आपत्तिजनक पार्ट महान्यायाधियोक्ताको पार्टमा अब सुरुमा चाहिँ निवेदक पक्षले बहस गर्नुपर्छ। निवेदक पक्षले बहस गरिसकेपछि अदालतले चाहिँ के छ भने विपक्षीहरूलाई अदालतमा उपस्थित हुने लिखित आदेश गरेपछि उहाँहरू उपस्थित हुनुपर्ने। तर पहिलो दिनदेखिको सुनवाईमा हामीले के देख्यौँ भने हामी त्यहाँ जानुभन्दा अगाडि उहाँले महामारीको बेलामा एक त त्यहाँ 2 जना भन्दा बढी न्यायाधीश 2 जना भन्दा बढी वकिलहरू बस्नै दिँदैन थियो। पहिले नै उहाँहरूले कुर्सी कब्जा गरेर बस्दिनु भयो र वास्तवमा के भने यो मुद्दामा आजबाट सुनाइ हुन्छ भन्ने कुरा तपाईँलाई आशा लाग्छ लाग्दैन, विश्वास र भरोसा लाग्छ लाग्दैन? होइन, मलाई के लाग्छ भने अब आजदेखि सुनवाई चाहिँ गर्नैपर्छ, सुचारू गर्नैपर्छ। यो अर्जेन्ट नेसनल इस्यु हो, यसलाई चाहिँ के छ भने यसरी लम्ब्याउनु हुँदैन, ढिलाइ गर्नु हुँदैन, अनावश्यक चाहिँ बखेडा क्रिएट गर्नु हुँदैन र न्यायपालिकाको हुर्मत लिने कार्य चाहिँ गर्नु हुँदैन र सरकार पक्षका वकिलहरू पनि एउटा जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्छ र वास्तवमा के छ भने त्यसलाई चाहिँ के छ भने नन इस्युलाई एउटा इस्यु बनाउनु हुँदैन र एउटा चाहिँ सिनियर मोस्ट जजेसहरूमाथि उहाँहरूको इन्टिग्रिटी जुन न्यायाधीशमाथि उहाँले प्रश्न उठाउनु भएको छ उहाँहरू चाहिँ के छ भने एकदमै सक्षम र इन्टिग्रिटी भएका जजहरू हुन् र त्यसलाई जसरी उहाँहरूले मानमर्दन गर्नु भएको छ त्यसले उहाँहरूको आफ्नै पनि दिवालियापन चाहिँ प्रस्तुत भएको छ। यहाँ चाहिँ के छ भने अनावश्यक किसिमको चाहिँ निवेदन हाल्न लगाउने, महान्यायाधियोक्ताले त कस्तोसम्म आपत्तिजनक कुरा गर्नु हो भने सर्वोच्च अदालतमा भएका कोही पनि न्यायाधीशहरू चाहिँ सुनवाई गर्ने योग्य हुनुहुन्न भनेर पहिल्यै दिनमा प्रश्न उठाउनु भयो। उहाँले म यो निवेदन हाल्छु, म यो सुनवाई हुन दिन्न भनेर यस्तो किसिमको एउटा चाहिँ के छ भने दादागिरीको शैलीमा उहाँ प्रस्तुत हुनुभयो। उहाँलाई चाहिँ अदालतले झिकाएकै छैन, उहाँलाई उपस्थित हुने आदेशै भएको छैन, निवेदक पक्षको बहस भइरहेको छ। उहाँलाई लिखित रूपमा जानकारी गराएर कहाँनिर भन्दाखेरि दिनेशजी अब बहस सुरु हुन्छ, कति दिनभित्र निर्णय आउला, अदालतले के गर्ला? अब निर्णय आउने कुरा त अलिकति, किनभने अब अहिले त वास्तवमा साँच्चीकै भन्यो भने प्रारम्भिक सुनवाई नै सुरु भइसकेको छैन। अब आजदेखि सुरु भयो भने प्रारम्भिक सुनवाई हो, किनभने सुरुको बेन्च त अब भयो भङ्ग भयो, अब फेरि नयाँ बेन्च गठन भयो, त्यसपछि उहाँले बकेडा गर्नुभयो, 2 दिन बेन्च नै बसेन। अब आज चाहिँ के छ भने प्रारम्भिक सुनवाई भएर अनि चाहिँ के छ भने सरकार पक्षलाई या विपक्षी बनाइएका प्रत्याशी बनाइएकाहरूलाई एउटा कारण देखाऊ आदेश होला या हामीले चाहिँ आफ्नो रिटमा अन्तरिम आदेशको माग गरेका छौँ र यो केस चाहिँ के छ भने अन्तरिम आदेशको लागि पनि फिट केस हो। त्यसपछि सरकारको पक्षलाई औपचारिक रूपमा झिकाइन्छ, जानकारी गरिन्छ। अहिले त उहाँहरूले त चाहिँ के छ भने अनाधिकृत रूपमा आएर अदालतमा चाहिँ के छ भने कब्जा गर्नुभएको छ, आएर चाहिँ के बोलाउँदै नबोलाइकन प्रक्रिया सुरु नै नभइकन आएर बहस गर्नुभयो। वास्तवमा त्यो होइन, उहाँहरूलाई चाहिँ के छ भने झिकाइएको थिएन। त्यस निम्ति अब हामीले त अत्यन्त न्यून समय दिएर लिखित जवाब सहित सरकारी पक्षलाई झिकाऊ भनेर चाहिँ हाम्रो माग हो। वास्तवमा के छ भने 5 देखि 7 दिनको समय चाहिँ के छ भने पर्याप्त हुन्छ र त्यति भित्र र डेट नै तोकेर सरकारले चाहिँ के छ भने दोहोरो सुनवाईको लागि मिति नै तोकेर चाहिँ के छ भने बोलाउनु पर्छ। पहिला पनि त्यही नै भएको थियो, र मिति नै तोकेर सुनवाईको प्रक्रिया अगाडि बढाएको थियो। त्यस निम्ति अब पहिलाको जस्तो अब अहिलेको मुद्दामा एमिकस क्युरीहरू बोलाउनु जरुरी छैन, किनभने अब अलरेडी एउटा नजिर
संसद विघटनको बारेमा अलरेडी एउटा नजिर स्थापित भइसकेको छ। यो केस त धेरै सजिलो छ किनभने फागुन 11 गते अदालतले अलरेडी विघटन सम्बन्धी एउटा चाहिँ मुद्दामा धेरै त्यसका सैद्धान्तिक प्रश्नहरूलाई बोलिसकेको छ। अब केही फ्याक्ट्सहरू अलिकति सामान्य रूपमा फरक छन् तर मूलतः यो विषयवस्तु त्यही हो। त्यसैले के छ भने पहिला जस्तो चाहिँ लम्बेतान बहस गराउनु पनि जरुरी छैन। अदालतले यो एक महिना भित्रमा छिनोफानो हुन्छ हैन ठ्याक्कै भन्नुस् है। एक महिना भित्र त छिनोफानो गर्नै पर्छ र त्यो भन्दा लामो समय त नलाग्ला। दिनेशजी तपाईले मन्त्रीहरू विरुद्ध पनि अन्तरिम आदेश माग्नुभयो तर अदालतले अस्वीकार गर्यो नि। हैन अदालतले अस्वीकार गरेको होइन, त्यो अलिकति मिडियामा चाहिँ त्यो अलिकति रङली रिपोर्टेड हो। त्यसमा के हो भने अदालतले के भन्यो भने यो निवेदकले उठाएको प्रश्न संवैधानिक रूपमा कानुनी रूपमा अत्यन्त गम्भीर संवैधानिक प्रश्नहरू उठाउनु भएको छ। अन्तरिम आदेश समेतको माग भएकोले अब त्यो अन्तरिम आदेशको बारेमा दुईटै पक्षलाई राखेर छलफल गरेर एउटा निर्णयमा पुग्नु चाहिँ मनासिब हुन्छ भनेर सरकार पक्षलाई एउटा मिति नै तोकेर असार 8 गते चाहिँ बोलाइएको छ। त्यसमा यसलाई चाहिँ अन्तरिम आदेश इन्कार गरेको होइन, यो चाहिँ अन्तरिम आदेशकै लागि भनेर सरकारले झिकाएको हो। ल तिम्रो कुरा पनि सुनौ। हैन तपाईले मन्त्री परिषद विस्तार सम्बन्धी रिटको चाहिँ अन्तरिम आदेश माग्नु भएको थियो नि त हैन? हैन मागेको छु तर त्यही अन्तरिम आदेशकै छलफलको लागि जस्तो भनौँ अदालतले दिन त अस्वीकार गरे नि त। हैन अस्वीकार गरेको होइन, अन्तरिम आदेशकै बारेमा छलफल गर्नलाई सरकारको पनि कुरा सुन्नका लागि 8 गतेलाई बोलाएको हो। त्यसकारण के छ भने त्यसलाई इन्कार गरेको भनिदैन। त्यसलाई चाहिँ के छ भने अब के होला त मन्त्रीहरुको पद जाला त यो? हैन मेरो विचारमा चाहिँ के छ भने अदालतले एउटा कुरा चाहिँ बोलिसकेको छ कि यसमा गम्भीर संवैधानिक प्रश्नहरू चाहिँ उठाइएको छ, गम्भीर चाहिँ कानुनी प्रश्न उठाइएको छ। त्यसकारण के छ भने त्यसको अर्जेन्सीलाई हेरेर अब डेटै तोकेर विपक्षीहरूलाई झिकाइएको छ र यसमा उठाइएका जुन प्रश्नहरू छन् त्यो एकदमै संविधान सम्मत छन् किनभने संविधानको धारा 77(1) गले स्पष्ट रूपमा जस्तो 77ले के भन्यो भने कसै स्थितिमा मन्त्री प्रधानमन्त्रीको पदमुक्त हुन्छ भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिएमा विश्वास वा अविश्वासको प्रस्ताव असफल भएमा विश्वासको मत लिन सकेन, अविश्वासको मत पास भयो, प्रधानमन्त्री संसदको प्रतिनिधि सभाको सदस्य रहेन भने प्रधानमन्त्रीको पद रिक्त हुन्छ। प्रधानमन्त्रीको पद रिक्त भइसकेपछि संविधानको धारा 77(3) ले एउटा सेभिङ क्लज राख्यो किनभने त्यो बिचको अवधिको लागि एउटा काम चलाउ सरकार त चाहियो। त्यो 77(3) ले के भन्यो भने अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनेर भन्यो। अर्थात् के छ भने सोही अर्को मन्त्री परिषद मन्त्रीमण्डल गठन नभएसम्म सोही मन्त्री परिषद भनेपछि जुन मन्त्री परिषद कायम छ त्यो मन्त्री परिषदमा कुनै फेरबदल गर्न पाइएन, त्यसमा मान्छे थप्न पाइएन र चाहिँ के छ भने त्यो सीमित अवधिका लागि त्यही मन्त्री परिषदबाट चाहिँ कार्य सञ्चालन गर्नु पर्यो भनेर संविधानले स्पष्ट रूपमा संविधानको धारा 77(3) ले त्यो चाहिँ एउटा स्पष्ट संवैधानिक व्यवस्था गरिसकेपछि अब अदालतसँग अर्को अप्सन छैन। प्रधानमन्त्री केपी शर्माले गर्नुभएको मन्त्री परिषद विस्तार र फेरबदल पुनर्गठन चाहिँ गलत छ, एकदमै गलत छ। यो संवैधानिक रूपमा चाहिँ यसको कुनै आधार छैन। कहीँ पनि संसारमा त्यसमा पनि काम चलाउ भइसकेको सरकारले कहीँ पनि यसरी पुनर्गठन गर्न पाउँदैन, कहीँ पनि मन्त्रालय थप्न पाउँदैन, मन्त्रीहरू थप्न पाउँदैन, अरू पनि कुनै एपोइन्टमेन्टहरू गर्न पाउँदैन, अरू राष्ट्रलाई दीर्घकालीन असर पर्ने कुनै निर्णयहरू लिन पाउँदैन। त्यो कुरामा चाहिँ मैले बेलायतको अस्ट्रेलियाको न्युजिल्यान्ड लगायतका देशहरूको क्यानाडा लगायतका मुलुकहरूको जुन संवैधानिक बन्दोबस्त छ, जुन संवैधानिक अभ्यास छ त्यो पनि मैले इजलासमा प्रस्तुत गरेको थिएँ र एउटा कुरा मैले अदालतमा एक सेकेन्ड एउटा के पनि मैले निवेदन गरेको थिएँ भने कि मन्त्री परिषदको विस्तार गर्दाखेरि राष्ट्रपतिले जुन विज्ञप्ति जारी गर्नुभएको छ त्यसमा के भन्नुभएको छ भने नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधानको कुन चाहिँ धारा त्यो धारा नै उल्लेख गरेको छैन। त्यसबाट के देखिन्छ भने त्यो मन्त्री परिषदको विस्तार गर्ने काम चलाउ सरकारले त्यो संविधानमा कुनै धारा नै छैन, त्यो धारा नभएकोले धारा उल्लेख गरिएको छैन र मैले अदालतमा प्रश्न उठाएको थिएँ भोलि राष्ट्रपति कार्यालयबाट यो विज्ञप्ति निकालियो कि प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधान बमोजिम सर्वोच्च अदालत खारिज गरिएको छ
नेपालको संविधान बमोजिम केपी ओलीलाई नेपालको महाराज घोषित गरिएको छ। नेपालको संविधान बमोजिम अब चाहिँ नागरिकका अहिले सबै अधिकारहरू चाहिँ अहिले प्रतिबन्धित गरिएका छन्। नेपालको संविधान बमोजिम सबै राजनीतिक दलमाथि आज प्रतिबन्ध लागेको छ भन्ने खालको राष्ट्रपति कार्यालयबाट त्यस्तो विज्ञप्ति आयो भने के गर्ने? त्यसकारण के छ भने यो त संवैधानिक स्वेच्छाचारिता हो। कुनै पनि धारा संविधानको यो लिखित संविधान भइसकेपछि सरकारका सबै काम कारवाहीहरू संविधानद्वारा चाहिँ समर्थित हुनुपर्छ। संविधानलाई थ्याङ्क यू सो मच। हामी सुदूरपश्चिमका मुख्यमन्त्रीसँग कुराकानी गर्छौँ। थ्याङ्क यू सो मच। धन्यवाद धन्यवाद। म कैसे स्वाद छ मिठो मिठो याद छ भोक मिटाउने ताकत छ वर्षौंको विश्वास छ भोक लागेमा प्रीति खाऊ। सुरेश के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार कुन राम्रो होला? इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। फुटबलमै हुँदैछ गाउँ सहरमा मेरो समर्थन मेरो मनको अर्को देशलाई शुभकामना छ मेरो मनको अर्को देशलाई बस एकको ज्यादा काफी छ गेम जित्नलाई मेरो मनको दोस्रो देशमाथि उठ्नलाई जति होस् हाम्रो एक ज्यादा होस्। एक्सन स्पोर्ट्स च्यानलमा आफ्नो मनको दोस्रो देशलाई चियर गर्नुहोस्। साथै डिश होमको एपबाट आफ्नो मोबाइल वा ल्यापटपमा 7 दिनसम्मका म्याचहरू, हाइलाइट्स र प्रिपोस्ट प्रोग्राम पनि हेर्न सक्नुहुनेछ। अब जहाँ भए पनि कहिले छुट्ने छैन गेम। डिश होम, खुसीको कनेक्सन। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ। डिश होम फाइबर नेट। हाम्रो बीचमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट हुनुहुन्छ। मुख्यमन्त्रीजी हजुर, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब तपाईँले विश्वासको मत लिनुभयो, तर नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटाएर लिनु भएन? कहाँ फुटेछ त नेपाल कम्युनिस्ट पार्टी एमाले? होइन, एमाले पार्टी त आज चकनाचुर भयो नि सुदूरपश्चिममा त तपाईँको कारणले गर्दाखेरि। त्यस्तो त छैन हजुर। होइन, तपाईँलाई चाहिँ माधवका नेपाल समूहले यदि साथ नदिएको भए, काँध नथापेको भए तपाईँले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्थ्यो? होइन, यो त यस्तो भयो नि त, हामीले सरकार गठन गर्दाखेरि जतिखेर हामी संयुक्त रूपबाट साझा एजेन्डा लिएर जनताको बिचमा गयौँ, चुनाव लड्यौँ, जनताले हामीलाई मत दियो, त्यही अनुसार एउटा संयुक्त सरकार हामीले बनायौँ र त्यसको निरन्तरता नै अगाडि बढिरहेको छ। त त्यस्तो त अरू त केही भएको छैन। निरन्तर रूपबाट सरकार अगाडि बढेको छ र अगाडि बढ्छ। होइन, अगाडि बढ्छ भनेर तपाईँले भनिरहँदाखेरि सुदूरपश्चिम प्रदेशमा तपाईँले विश्वासको मत प्राप्त गर्नुभयो। अब तपाईँको कुर्सी सुरक्षित भयो? अब विश्वासको मत लिइसकेपछि त त्यही ठानिन्छ। अब 2 वर्षसम्म तपाईँलाई कसैले हटाउन सक्दैन मुख्यमन्त्रीबाट? अब यस्तो हुन्छ, त्यो विषय भनेको त कस्तो हो भने, अब मैले अघि पनि भने, जनताले दिएको म्यान्डेटलाई हामीले इमान्दारीपूर्ण तरिकाले कार्यान्वयन गर्नुपर्छ। जनताको भावना अनुसार काम गर्नुपर्छ। जनतालाई जे भनेर हामी चुनावमा जे भनेर चुनाव जितेका छौँ त्यो कुरालाई पुरा गर्नुपर्छ भन्ने मान्यता मेरो हो र त्यो आधारमा म अगाडि बढ्न खोजिरहेको छु। किनभने जनतालाई एउटा कुरा भन्ने, जनताको बिचमा एउटा कुरा राख्ने र त्यसपछि गएर आफ्नो स्वार्थपूर्ति गर्नको लागि जे पनि गर्ने भन्ने कुरा जो नेपालमा देखिन्छ त्यो गलत छ। त्यसकारणले हामी हिजो एमाले माओवादी संयुक्त रूपबाट चुनाव लड्दाखेरि जनताले हामीलाई मत दिएका हुन्, 5 वर्षको लागि म्यान्डेट दिएका हुन्। 5 वर्ष तिमीहरू सँगै जाऊ, सँगै जनताको काम गर भनेर जो हामीलाई मत दिएको छ, त्यसकारणले त्यो आधारमा अगाडि बढ्छौँ र त्यो आधारमा निरन्तर रूपबाट काम गर्छौँ र त्यो आधारमा हामी
जनताको अपेक्षा अनुसार हामीसँग भएको साधन स्रोतलाई परिचालन गरेर सुदूरपश्चिमको समग्र विकास र यहाँको सुशासन, यहाँको व्यवस्थापन र यहाँको विकासमा हामी अगाडि बढ्छौँ। होइन, तपाईँले जसरी अहिलेको अवस्थाको बारेमा मुख्यमन्त्रीको रूपमा तपाईँले गरेको कामको फेरि तपाईँले बताइरहँदाखेरि त्रिलोचन भट्टजी मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँले विश्वासको मत प्राप्त गर्नुभयो, नेपाली कङ्ग्रेसको पनि तपाईँले समर्थन लिन सक्नु भएन, किन, के कारणले भन्नुहोस् न? होइन, यस्तो छ, अहिले यहाँको हाम्रो कस्तो हो भने हामी दुईटा पार्टीको सरकार चलिरहेको अवस्थामा उहाँहरूको पनि सहानुभूति र समर्थन छ, किनभने राष्ट्रव्यापी रूपबाट जुन गठबन्धन गरेर हामी अगाडि बढिराखेका छौँ यो हामी सबैलाई थाहा छ र त्यो आधारमा आवश्यकता अनुसार सहयोग, यहाँ पक्ष र विपक्ष भन्दा पनि मुख्य कुरा भनेको विकासको कुरा हो, मुख्य कुरा भनेको यो व्यवस्थालाई मजबुत गर्ने कुरा हो, मुख्य कुरा भनेको सङ्घीय व्यवस्था जो प्रणालीमा हामी अगाडि छौँ, जो प्रदेशहरू हाम्रा बनेका छन् र यो प्रदेशमा पनि नेपालमा वर्षौँदेखि चलिआएको जो अस्थिरता जो छ, 5 वर्षसम्म पनि सरकार चलाउन नसक्ने, 5 वर्षसम्म पनि सदन रहन नसक्ने, हमेसा प्रत्येक वर्ष प्रत्येक चुनावपछि फेरि चुनाव गर्नुपर्ने, जुन आफ्नो अवधि पुरा नगरिकन जुन प्रकारको एउटा समस्या, जुन प्रकारको एउटा जटिलता नेपालमा अहिलेसम्म हुँदै आयो, जुन नजिर बन्दै गयो, त्यो नजिर प्रदेशमा नबसोस् भन्ने कुरा हाम्रो मुख्य ध्येय हो र हामी त्यो आधारमा अगाडि बढी पनि राखेका छौँ। होइन, देशको राजनीति जसरी अस्थिरतिर गएको छ नि मुख्यमन्त्री, तपाईँको प्रदेशमा पनि त अस्थिरता त छ, त्यहाँ राजनीतिक स्थायित्व त छैन। अनि यस्तो भयो, त्यही त म भन्दैछु, नेपालमा अहिलेसम्मको परिस्थिति हामीले जे भोग्यौँ र त्योबाट माथि उठ्नको लागि र त्यो परिस्थिति अब नआओस् भन्नको लागि हामीले हाम्रो संविधानमा जुन व्यवस्था गर्यौँ त्यसलाई कार्यान्वयन गर्ने कुरा नै मुख्य कुरा हो र त्यसलाई यदि कार्यान्वयन गर्न सकिएन, त्यसलाई कार्यान्वयन गर्न चाहेन या आफ्नो स्वार्थ अनुसार त्यसलाई कार्यान्वयन व्याख्या गर्न सुरु गरियो भने नेपालमा राजनीतिक अस्थिरता सुरु हुन्छ, भएको छ। तर त्यो नहोस् भन्ने कुरा, त्यो हिजो नेपालमा जे भयो अथवा नेपालको केन्द्रीय व्यवस्थामा जे भयो त्यो कुरा प्रदेशहरूमा नहोस् भन्ने कुरा त हामीले प्रदेशमा जिम्मा लिएर बसेका छौँ, हामीले त्यो सोच्नुपर्छ। यसमा सत्ता पक्ष प्रतिपक्ष भन्ने कुरा होइन, यो व्यवस्थालाई कसरी टिकाउने, यो कमसेकम प्रदेशको जुन हामीले व्यवस्था सुरु गरेको छौँ यसमा यो संसदीय व्यवस्था अथवा हाम्रो 5 वर्षको कार्यकाललाई कसरी अगाडि बढाउने र जनताको काम कसरी अगाडि बढाउने काम गर्ने भन्ने कुरा मुख्य कुरा हो। यसमा सत्ता पक्ष र विपक्ष भन्ने हुँदैन, त्यो राजनीति रूपबाट सत्ता पक्ष विपक्ष हुन सक्छ, तर विकासको लागि यो लोकतान्त्रिक व्यवस्थालाई टिकाउनको लागि, संसदीय व्यवस्थालाई अझ मजबुत गर्नको लागि, यो संसदीय व्यवस्था एउटा व्यक्तिको लागि होइन, यो आम जनताको लागि हो भनेर स्थापित गर्नको लागि हामी संयुक्त रूपबाट साझा एजेन्डाको रूपबाट अगाडि बढ्न सक्छौँ र बढी पनि राखेका छौँ। तर केपी शर्मा ओलीले निर्देशन दिनुभयो, व्हिप जारी गर्नुभयो त्रिलोचन भट्टराईलाई विश्वासको मत नदिनुहोस् भनेर, तर सांसदहरूले मानेनन्, तपाईँलाई विश्वासको मत दिए। अब एमाले पार्टी त विधिवत रूपमा त्यहाँ फुटेको छ। मलाई के बताउनुहोस् भन्दाखेरि नेपाली कङ्ग्रेसलाई पनि तपाईँ सरकारमा लिएर जाने तयारीमा हो अब सुदूरपश्चिम प्रदेशमा? अब यस्तो छ, अब उहाँहरूको पार्टीको विषय के हो त्यसमा त मैले बोल्ने कुरा हुँदैन होइन, त्यो उहाँहरूको विषय हो र तर यहाँको सुझबुझपूर्ण निर्णय जे गर्नुभएको छ त्यो एकदमै धन्यवाद योग्य निर्णय छ, किनभने जनताको म्यान्डेट र अहिलेको जुन परिस्थिति छ त्यो परिस्थिति अनुसार नै अगाडि बढेको कुरा नै हुन्छ। किन त्योभन्दा बाहिर यस्तो कोरोनाको महामारीको अवस्थामा यहाँको समग्र विकास गर्नुपर्ने छ, यहाँका समस्याहरू समाधान गर्नुपर्ने छ, यो अवस्थामा अस्थिरतातिर जानुहुन्न भन्ने हिसाबबाट जो कुराहरू अगाडि बढेका छन् यो एकदमै राम्रो छ र त्यो अनुसार नै अगाडि बढिरहेको स्थिति छ, बढ्छ पनि, एउटा कुरा। दोस्रो कुरा मैले भने कमसेकम हामी यहाँको समग्र सुदूरपश्चिमको विकासको लागि हामी सबैलाई सँगै लिएर जान विगतमा पनि हामीले प्रयास गऱ्यौँ। मैले 3 वर्षको मेरो आफ्नो नेतृत्वको कार्यकालमा मैले यो प्रयास गरेँ र त्यसको प्रतिफल पनि केही ठाउँहरूमा पाइएको छ र अहिले पनि त्यो हिजो पनि त्यसको परिणाम देखिएको छ। त्यसकारणले आगामी दिनमा पनि मैले के चाहन्छु भने सुदूरपश्चिम विगतमा काठमाडौँबाट टाढा रह्यो, काठमाडौँको बाट हेर्ने दृष्टिकोण सुदूरपश्चिमलाई फरक रह्यो, यहाँको विकास हुन सकेन, यहाँका जनताले त्यो विकास पाउन सकेन। त्यसकारणले अब हामी आफै गर्नुपर्ने र गर्न सकिने कुराहरू साझा रूपबाट गर्नुपर्छ र यो विकास भन्ने कुरा फेरि कुनै पार्टी विशेषको, कुनै नेता विशेषको, कुनै विचार विशेषको विकास हुँदैन। विकास भनेको साझा हुन्छ र साझा विकासको लागि सबैलाई सँग लिएर नै जाने कुरामा मैले हिजो पनि पहल गरेको छु र अझ पनि म त्यसलाई निरन्तरता दिन्छु र त्यो आधारमा नै हामी अगाडि बढ्छौँ। मन्त्री परिषद फेरि पनि विस्तार हुन्छ सुदूरपश्चिम प्रदेशमा, मुख्यमन्त्री त्यसको तयारीमा तपाईँ हो?
होइन अब त्यो त हाम्रो भर्खर मन्त्री परिषद विस्तार भएको छ, त्यो विषयमा त अहिले नै हामीले सोचिसकेका छैनौँ। त्यो अहिले भर्खर नै भएको हुनाले त्यो विषय त पछि नै आवश्यकता अनुसार के गर्ने भन्ने कुरा त भविष्यका कुराहरू रहन्छ। होइन, जनताको चाहना अनुसार तपाईँले काम गर्न सक्नु भएन नि त, प्रदेश सरकार त आज असफल भयो नि मुख्यमन्त्री चाहिँ। होइन, जनताको चाहना अनुसार काम नगरेको भए त मैले दोस्रो पटक यो विश्वासको मत पाउँथेनन् होला नि त। होइन, कोरोना रोकथाम र नियन्त्रणमा तपाईँ असफल हुनुभयो नि त। यही कुरा ऋषिजी, मैले यही कुरा भन्न चाहन्छु, म यस्तो व्यक्ति हो जो विश्वासको मत लिनु पर्ने कुनै बाध्यता पनि थिएन मलाई, तैपनि मैले लिएँ। किनभने नेपालमा कुर्सीमा रहनको लागि, कुर्सीमा टाँसिनको लागि आफ्नो सिद्धान्त, आफ्नो विचार, संविधानलाई गलत्याएर पनि अगाडि बढेको कुरा हाम्रो इतिहासमा हामीले देख्छौँ। त प्रप्रष्ट छ र कसैको नाउँमा, कसैको आफ्नो लागि सबैतिर कुराहरूलाई छोडेर पनि जबरजस्ती गर्ने प्रथा अथवा त्यो चिन्तन नेपालमा देखिन्छ। तर मलाई त त्यो बाध्यता नहुँदै पनि त मैले यो विश्वासको मत लिएँ। यो किन लिएँ त भन्दाखेरि आखिर जनताका कुरा के हुन्, मसँग मैले काम गरिरहेको अथवा मेरो जसले सदनले मलाई मुख्यमन्त्री बनायो त्यो सदनको म प्रतिको धारणा के हो अथवा म प्रतिको विश्वास के छ कि छैन, र मैले राम्रो गरेँ कि नराम्रो गरेँ भन्ने कुरा पनि परीक्षण गर्ने कुरा हो र त्यसलाई मैले गरेँ। त्यसमा म सफल भएँ। त्यस कारणले यो असफल भयो, काम भएन हो, हामीले सोचे जति, हामीले चाहे जति जनताको अपेक्षा अनुसार काम नभएको हुनसक्छ। त्यो किनभने हाम्रो साधन स्रोत, विगतमा काम नभएका कामहरू, विकास नबढेको, अगाडि नबढेको कारणले त्यो कुरा नभएको हुनसक्छ। तर यसको अर्थ यो होइन कि मुख्यमन्त्री असफल भयो, मेरो सरकार असफल भयो, मैले केही पनि गर्न सकेन भन्ने कुरा यो जो छ यो भ्रम हो। र यो एउटा भनौँ न, यो आफ्नो भित्रैबाट एउटा म भन्दा विपरीत विचार राख्ने अथवा म प्रति चित्त नबुझाउनेहरूको राजनीतिक ईर्ष्या बाहेक अरू केही पनि होइन। होइन, प्रदेश सरकार भनेको जनताको मनमा बस्नुपर्छ र जनताको चाहना अनुसार मुख्यमन्त्रीले अथवा तपाईँको संयन्त्रले काम गर्नुपर्छ मुख्यमन्त्री। तर सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि कोरोना रोकथाम र नियन्त्रणमा तपाईँ असफल भएको होइन, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्न? होइन, कोरोना रोकथामको लागि हामी सुदूरपश्चिम प्रदेश सरकार असफल होइन। तपाईँहरूलाई थाहा छ, म गत वर्षको एउटा मात्रै उदाहरण दिन चाहन्छु। सबैभन्दा पहिले गत वर्ष कोरोना देखिएको सुदूरपश्चिममा, र सबैले, तपाईँहरू लगायत सबैले के भन्नुहुन्थ्यो त्यतिखेर भने अब कोरोना सुदूरपश्चिमबाट महामारी सुरु हुने हुन्छ भनेर भन्नुहुन्थ्यो। तर त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ। एकदम यस्तो एउटा नमुना तरिकाले हामीले कन्ट्रोल गऱ्यौँ कि लाखौँ लाख हाम्रा नेपाली दाजुभाइहरू जो त्यतिखेर भारतबाट आउँदाखेरि हामीले त्यसको व्यवस्थापन गऱ्यौँ, तिनीहरूलाई क्वारेन्टाइनमा राख्यौँ। यो सङ्क्रमणलाई रोकथामको लागि हामीले एकदम भूमिका निभायौँ र त्यसमा हामी स्थानीय तह, प्रदेश र सङ्घको पनि सहयोग लिएर हामी त्यसलाई सफलतापूर्ण तरिकाले अगाडि बढ्यौँ। र जब दोस्रो चरणको जुन लहर यहाँ आयो त्यो अवस्थामा केही अप्ठ्यारो हामीलाई भयो। तर यसको अर्थ यो होइन कि फेरि प्रदेश सरकारले केही गरेन, गर्नै सकेन, असफल भयो भन्ने कुरा होइन। कोरोनाले त अहिले विश्वका ठुला शक्तिशालीहरूको शक्तिशाली पनि घुँडा टेकेका छन् कोरोनाको अगाडि, सकेका छैनन्। तर हामीसँग रहेको हाम्रो साधन स्रोत, तपाईँहरूलाई थाहा छ होला, सुदूरपश्चिममा प्रदेश सरकार गठन हुनुभन्दा पहिले सुदूरपश्चिममा एउटा सिटी स्क्यान मसिन थिएन, भेन्टिलेटर हामीसँग 4-5 भन्दा बढी थिएनन्, एउटा राम्रो हस्पिटल हामीसँग थिएनन्। तर त्यसको बावजुद पनि अहिले हामीले हाम्रा प्रादेशिक हस्पिटलहरूको व्यवस्थापन गर्ने कुरा, तिनीहरूलाई अत्याधुनिक बनाउने कुरा र हाम्रा जिल्लाका हस्पिटलहरूलाई व्यवस्थित गर्ने कुरा, त्यहाँ उपचारको व्यवस्थापन गर्ने कुरा, भेन्टिलेटरदेखि लिएर आइसियु थप्ने कुरा, जनशक्ति थप्ने कुरा, यी सबै चिजहरू हामीले गरेका छौँ। त्यस कारणले हामी कोरोना रोक्न सफल पनि भएका छौँ। केही समय अलिकता अक्सिजनको चाप बढ्यो, त्यही पनि के भयो भने हामीले सबै जिल्ला हस्पिटलमा अक्सिजन प्लान्ट जोड्ने भन्ने निर्णय गरिसकेका थियौँ। तर हाम्रो काम अथवा विधि प्रक्रियाहरू अलि ढिला भएको हुनाले मात्रै अलिकता चाप बढेको हो। प्रदेश सरकार यसमा सफल छ र अझ पनि त्यसको लागि हामी पूर्व तयारीमा छौँ र यहाँको जनताको समग्र स्वास्थ्यको उपचारको लागि र कोरोना रोकथामको लागि हामी एकदम कटिबद्ध भएर लागेका छौँ र हामी सफलतापूर्ण तरिकाले अगाडि बढेका छौँ। त्यसमा नियन्त्रणमा आयो कोरोना, अब सुदूरपश्चिम प्रदेशमा समस्या छैन? अहिले लगभग नियन्त्रणमा आउने प्रक्रियामा अगाडि छ। अहिले चाप पनि कम छ र अहिले बढी सङ्क्रमित हुने
टेस्टमा हेर्दाखेरि त्यसको पनि रेसियो घटेको छ र हस्पिटलहरूमा पनि भर्ना हुने अथवा त्यहाँ हस्पिटलमा पनि चाप घटेको छ र मलाई लाग्छ अब यो नियन्त्रणमा आउँछ। पूर्ण नियन्त्रणमा आउने कुरा र त्यो सक्ने कुरा त छैन हामी, तर अहिलेको हकमा हामीले यसलाई नियन्त्रण गर्न सफल भइरहेका छौँ र तर यसैमा मात्रै प्रदेश सरकार अब नियन्त्रण भयो भनेर चुप लागेर बसेको छैन र अहिले हामीले अबको बजेटलाई पनि कोरोनालाई मध्यनजर गरेर हाम्रा यहाँको स्वास्थ्य का सेक्टरहरूलाई अझ मजबुत बनाउनको लागि र अझ यसपछि आउने जुन अझ कोरोनाको लहर आउने भन्ने कुराहरू जो आइरहेको छ त्यसको लागि पनि हामी तयारी अवस्थामा र त्यसको तयारीमा लागेका छौँ। मुख्यमन्त्री मलाई जाँदा के बताउनुहोस् भन्दाखेरि सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि त्यहाँको विकास त्यहाँको जनताको चाहना हो र वैदेशिक रोजगारीको कुरा गर्छु म। विदेशमा जाने धेरै मान्छे सुदूरपश्चिममा छन्, खास गरी भारत र भारतमा जानेहरूको त्यहाँ लर्को लाग्छ। फेरि पनि कोरोनाको महामारीको बेलामा पनि तपाईँले रोजगारी दिन सक्नु भएन, सुशासन दिन सक्नु भएन, भ्रष्टाचार मुक्त प्रदेश बनाउन सक्नु भएन, विकास र समृद्धिको प्रदेश बनाउन सक्नु भएन नि सुदूरपश्चिम प्रदेशलाई त। यो कुराहरू एउटा कुरा त म के भनौँ भने मेरो 3 वर्षको कार्यकालमा यहाँहरूलाई थाहा होला, सबैलाई थाहा छ, नेपालको शासन व्यवस्था सुरु भएको वर्षौँदेखि बहुदलीय व्यवस्था र अथवा जनताले आफ्ना प्रतिनिधि चुनेर सरकार बनाउने व्यवस्था पनि वर्षौँ बितिसक्यो। तर यसको बावजुद पनि नेपालमा जति हामीले चाहेका छौँ त्यति काम हुन सकेको छैन। अब 3 वर्षमै धेरै चिजहरू एउटा चमत्कारी जादुको छडी जस्तो हुन सक्ने परिस्थिति त होइन, यो हामी सबैले बुझेका छौँ। किनभने हामीसँग हिजो एउटा राष्ट्रिय राजमार्ग बाहेक जिल्लाका सदरमुकामसँग जोडिने राजमार्ग बाहेक कुनै पनि सडकहरू सुदूरपश्चिममा कालोपत्रे हामी देख्न पाउँथेनौँ। तर अहिले तपाईँ आएर ऋषिजीले एकचोटि सुदूरपश्चिममा आएर हेर्नुभयो भने अबको 6 महिनापछि धेरै गाउँमा जाने सडकहरू पिच भएका हुन्छन् र धेरै विकासहरू भएको देख्नुहुन्छ। यो मैले सामान्य उदाहरण दिन खोजेको एउटा कुरा। दोस्रो कुरा रोजगारीको जहाँसम्म कुरा हो, हामीसँग कल कारखानाहरू छैनन्, बाहिरी पुँजी छैन, हामीसँग त्यस्ता औद्योगिक उद्योगहरू छैनन् र सरकारले पनि कुनै त्यस्तो मेगा प्रोजेक्टहरू सुदूरपश्चिममा सुरु गरेको थिएन विगतमा। त्यसकारणले रोजगारी हामीले सिर्जना चाहे जस्तो गर्न सकेनौँ र त्यसको लागि हामीले त्यसलाई रोक्नको अथवा रोजगारी नभए पनि स्वरोजगार बनाउनको लागि सरकारले प्याकेजको रूपबाट चाहे त्यो कृषिमा युवाहरू जोडिन चाहनेलाई कृषिमा जोड्ने कुरा, पर्यटनमा जोड्न चाहनेलाई पर्यटनमा जोड्ने कुरा, आफ्नो व्यवसाय गरेर काम गर्न चाहनेलाई त्यसमा जोड्ने कुरा, यस्ता कार्यक्रमहरू प्रदेशमा सञ्चालित छन् र त्यसमा हजारौं युवाहरू जोडिएका छन् र आफूले काम गरिरहेका छन् र त्यसलाई निरन्तरता हामीले अगाडि। तर रोजगारीको लागि भारत जानु परेको छ नि मुख्यमन्त्रीज्यू। अब यस्तो हो, भारत जाने कुरा त कस्तो हुन्छ भने कुनै व्यक्ति अथवा नेपालको कुनै पनि नाकाहरू, मलाई लाग्छ सुदूरपश्चिमका 2टा नाकाका फोटोहरू त बढी नै आउने गर्छन्। त्यो मलाई फेरि पटक पटक त्यो सम्झाउनको लागि पनि होला, यसको लागि म धन्यवाद पनि दिन्छु। तर नेपालका कुन नाका छन् जो नेपालीहरू भारतमा जाँदैनन्? त्यो त जाने प्रक्रियालाई त हामीले एकैचोटि रोक्न सक्ने परिस्थिति हुँदैन। तर पनि हाम्रो प्रयास के रहन्छ भने हाम्रै देशमा रोजगारी पाइयोस्, हाम्रै देशमा युवाहरूले काम गर्न पाउन्, हाम्रै देशमा आफ्नै देश आफ्नै गाउँ आफ्नै ठाउँमा बस्न पाइयोस् भन्ने कुरामा सरकारले त्यो व्यवस्था गर्नको लागि सरकार लागिरहेको छ र हामी त्यसलाई निरन्तर रूपबाट अगाडि बढाइरहेका छौँ। र जति गाउँमा विकासका कामहरू हुन्छन् त्यहाँ पनि अस्थायी खालको रोजगारी सिर्जना भइरहेको हुन्छ, त्यहाँ हजार युवाहरूले काम गरिरहेका छन् र त्यसलाई हामीले निरन्तर रूपबाट अगाडि बढाउने कुरा र जो कार्यक्रम प्रदेश सरकारले घोषणा गरेको छ ती कार्यक्रमहरूमा सबै युवाहरूलाई जोडिन पनि म तपाईँको कार्यक्रमबाट आह्वान गर्न चाहन्छु। कहिलेकाहीँ कस्तो हुन्छ भने आफ्नो गाउँ आफ्नो ठाउँमा काम गर्नुभन्दा पनि अलि टाढा गएर बसेर काम गर्दा ठिक हुन्छ भन्ने टाइपको अलि मानसिकताले पनि काम गरेको हुन्छ। हामीले नेपालमा चाहिने अथवा हाम्रो ठाउँमा चाहिने जनशक्तिलाई हामीले अन्तबाट ल्याउनु पर्ने, जस्तै सडक कालोपत्री गर्नुहुन्छ भने बहुत कम नेपाली। मलाई सुदूरपश्चिम प्रदेशका सांसदहरूले भनेका छन्, नेपाली कांग्रेसका सांसदहरूले मलाई फोन गरेर भनेका छन्, मुख्यमन्त्रीजीले विकासको कुरा गरेर अहिले समय खेर नफालौँ, अहिले कोरोनाबाट जनतालाई बचाउँ र अस्पतालमा पैसा छुट्याउँ, अक्सिजन किनौँ, जनताको भनाइ छ त्यहाँको। अनि यो तपाईँले सडकहरू विस्तार गरेर कालोपत्र गरेर भन्दा पनि अस्पताल बनाउनुहोस् क्या राम्रो। ठिक छ।
अनि यो विषयमा त मैले यस्तो भने मैले उदाहरण दिन खोजेको हो यो विकासको कुराहरू हेर्न अगाडि जनता बचाउने काम हो के तपाईको जनतालाई सुरक्षित राख्नु यसो सडक बनाउने काम पनि हाम्रो काम नै हो तर अहिले मैले अघि पनि भने अहिले हाम्रो ध्यान भनेको कोरोना महामारीबाट आम जनतालाई कसरी बचाउने त्योसँग कसरी लड्ने हस्पिटलदेखि लिएर हाम्रा स्वास्थ्य उपचार केन्द्रहरूलाई कसरी व्यवस्थापन गर्ने र जनतालाई नजिकबाट स्वास्थ्यको उपचार कसरी दिने भन्ने कुरा नै प्रदेश सरकारको प्राथमिकता छ। हैन अक्सिजनको प्लान्टहरु तपाईं निर्माण गर्नुस् त्यहाँ सिलिन्डरहरुको व्यवस्थापन गर्नुस्। एकदम अहिले म तपाईलाई जानकारी गराउँ सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लाका जिल्ला हस्पिटलहरुमा अबको 1 महिना 1.5 महिना भित्र सबै अक्सिजन प्लान्टहरु जोडिसक्छौं हामी। त्यो टेन्डर प्रक्रियामा अगाडि बढेर केही जिल्लाहरुमा जोड्न सुरु भइसकेको छ। कैलाली र कञ्चनपुरमा हस्पिटलहरु विस्तार गरिरहेका छौं र 50औं सयका हस्पिटलहरु हामी निर्माण गरिरहेका छौं। त्यसकारणले त्यसमा हामी गम्भीर छौं। रोजगारी सिर्जना गर्ने कुरा स्वरोजगार गराउने कुरामा पनि हामी गम्भीर छौं र अन्य विकासका कुराहरू पनि सुशासनको कुरा छ भ्रष्टाचार नियन्त्रणको कुरा छ। यी सबै कुराहरूमा प्रदेश सरकार अगाडि बढिरहेको छ र त्यही अनुसार हामी अगाडि बढेका छौं र मलाई लाग्छ यो प्रयास मा हामी सफल हुनेछौं। यसमा आम सुदूरपश्चिमवासीहरूले सहयोग गर्नेछन् र जसरी मलाई विश्वासको मत दिएर फेरि जिम्मेवारी दिएको छ त्यसलाई हामीले सबैलाई सँग लिएर अगाडि बढ्नेमा हामी सफल हुन्छौं र त्यो मेरो प्रयास रहन्छ। थ्यांक यू सो मच मुख्यमन्त्री समय दिनुभयो नेपाली बसलाई। तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट। अब यतिखेर हामी जसपाका प्रभावशाली नेता राजकिशोर यादवसँग कुराकानी गर्दैछौँ। राजकिशोर यादवजी राजकिशोर यादवसँग कुराकानी गर्दैछौँ अहिलेको अवस्थाको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा, जसपाभित्र देखेको विवादको बारेमा, मन्त्रीमण्डल विस्तार पछिको अवस्थाको बारेमा। आजको नेपाली बसमा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। अहिलेको राजनीतिक घटनाक्रम अब कसरी अगाडि बढ्ला त, प्रदेश नम्बर 2 को अवस्था के छ त, त्यहाँ भाँडभैलो छ, त्यहाँ समस्या छ, त्यहाँ जटिलता छ। लालबाबु राउतले मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ। माओवादी केन्द्र नेपाली कांग्रेसलाई सरकारमा लिएर जाने पक्षमा उहाँ हुनुहुन्छ। अब नेपाली कांग्रेस प्रदेश नम्बर 2 मा सरकारमा जान लागेकै हो त, माओवादी केन्द्र पनि सरकारमा जान लागेकै हो त। आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। म केही समयको विश्रामपछि आउने छु। सपनाहरू सँगाल्दै खुसीहरू अङ्गाल्दै रहन्छ खोज सधैँ घर पर्दो साथीको निरन्तर साथको तपाईको सपनालाई सजाउँदै खुसीहरू बढाउँदै बढ्छौँ अघि हामी निरन्तर सहयात्री भई। लुम्बिनी विकास बैंक लिमिटेड निरन्तर सहयात्रा। ए बुढा होइन, पल्लो घरको साइलोले के खुवाएर हो? कुखुराको दाम त बेसरी पारो रे त। पोहोर पनि अन्डा त्यस्तै बेच्यो भन्थ्यो। बोइलर कुखुरा पनि हर्लक्क भएका थिए। हाम्रो त वास्तै छैन। कि व्यवसाय छोड्नु पर्यो कि राम्रोसँग गर्नु पर्यो भने? होइन, कति करा कि मैले पारे ठुलो कुखुरा फार्ममा पनि गएर बुझेको, रुचि प्लेट दाना खुवाउँदा धेरै आम्दानी हुन्छ रे। यो दाना अरूभन्दा पोसिलो पनि छ रे। बोइलर कुखुरा पनि कम समयमै वात्तै बढ्दो रहेछ गाँठे। अब हामी पनि त्यही दाना खुवाउनु पर्छ क्या। सबै कृषकको चाहना रुचि पेलेट दाना। कुखुरा अनि गाई भैँसी बङ्गुर र माछाको लागि सर्वोत्तम दाना रुचि पेलेट दाना। अनमोल फिड्सको उत्पादन रुचि पेलेट दाना। गुणस्तरमा हाम्रो प्रतिबद्धता। सम्पर्क अनमोल फिड्स प्राली, भरतपुर, चितवन। फोन 056 570 551 98 550 56 796। कोरोना संक्रमितका लागि खुसीको खबर। कोरोना संक्रमण भएका र नभएकालाई समेत कोभिड-19 को बारेमा निशुल्क अनलाइन परामर्श सेवा उपलब्ध छ। विशेषज्ञ चिकित्सकबाट जुनसुकै बेला निशुल्क अनलाइन परामर्श लिनका लागि आजै हाम्रो डाक्टर एप डाउनलोड गर्नुहोस्। हाम्रो डाक्टर एप एन्ड्रोइड र iOS दुवैमा उपलब्ध छ। हाम्रो डाक्टर एप आजै डाउनलोड गरौँ। घरमै बसेर चिकित्सकसँग निशुल्क सल्लाह लियौँ। हात-हातमा हाम्रो डाक्टर, साथ-साथमा राम्रो डाक्टर। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ। डिशोम फाइबर नेट। यतिखेर हाम्रो बीचमा प्रदेश नम्बर 2 का धन्यवाद। प्रदेश
रहा है होइन? के भयो? सङ्कटमा पर्यो होइन सरकार? हेर्नुहोस्, अब मलाई लाग्छ सरकारलाई त कुनै सङ्कट छैन होइन। एउटा सहमतिको आधारमा सरकार पहिलादेखि नै चलिरहेछ। अहिले पनि तपाईँको यति कुरा याद गर्नुपर्ने हो, अहिले मुलुकमा 5 दलको गठबन्धन बनेको छ होइन। त्यो गठबन्धन त अहिले पनि त्यहाँ अब केन्द्रमा छ, प्रदेशमा छैन, गाउँमा छैन, त्यो त होइन नि। तपाईँले हेर्नुभयो होला प्रतिगमनको विरुद्धमा होइन जुन संसद विघटन भयो त्यसको विरुद्धमा 5 दलीय गठबन्धनले प्रत्येक जिल्ला, प्रत्येक गाउँ, प्रत्येक पालिकामा त्यसमा विरोधको कार्यक्रम गर्यो होइन। त्यो कुरा त सबैलाई बुझ्नु होइन, सबैलाई थाहा छ। तर पनि तपाईँको प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मन्त्री परिषद विस्तार गर्न सक्नुहुन्छ? अब किन सक्नुहुन्न? उहाँको मतलब कुनै देशको प्रधानमन्त्री, प्रदेशको मुख्यमन्त्री त हातमा उहाँको त राइट न हो। त्यसको मतलब के भन्छ कि विस्तार गर्ने, त्यसको पुनर्गठन गर्ने, गठन गर्ने त्यो त राइट हो, मुख्यमन्त्रीको राइट हो, प्रधानमन्त्रीको राइट भित्र पर्छ। उहाँले त जसबाको महन्त ठाकुर समूहलाई त सरकारबाट हटाउनु भयो नि त, त्यो अधिकार छ उहाँलाई? हो, छ, किन छैन? देशको के भन्छ कि केन्द्रीय सरकारको पुनर्गठन गर्ने राइट प्रधानमन्त्रीमा छ भने प्रदेशको सरकारको पुनर्गठन गर्ने राइट के मुख्यमन्त्रीमा हुँदैन? त्यही जुन उहाँलाई राइट छ त्यस अनुसारले उहाँले गर्नुभएको छ। होइन, पार्टी फुटाउने काम त लालबाबु राउतले सुरु गर्नुभयो नि त। कसले तपाईँलाई भनिदियो? लालबाबु राउतले पार्टी फुटाएन, मतलब फुटाउनको लागि जुन काम गर्नुभयो त्यसले तपाईँलाई कसले भनिदियो? होइन, महन्त ठाकुर राजेन्द्र महतो समूहलाई भने सरकारबाट बाहिर हुनुभयो नि त। कसले भन्यो? सरकारबाट बाहिर हुनुभयो नि त। कसलाई? महन्त ठाकुर राजेन्द्र महतो समूहलाई त्यो गर्न पाउनुहुन्छ उहाँले? अब हेर्नुहोस्, त्यो समूह कता हो? त्यो समूहमा त्यो लेखेको छैन। अहिले तपाईँको मतलब के भन्छ कि अहिले सबै जनता समाजवादी पार्टीको कार्यकर्ता हो, अहिले कुनै मतलब उ छैन। अब समूह कसको के छ? मेरै घरमा मतलब मेरो समूह भइहाल्छ, म एउटा मन्त्री छु, मेरो समूह भइहाल्यो। एउटा कुनै राज्यमन्त्री छ त्यसको समूह त्यो गठन गरिहाल्यो भने अब त्यसको त्यो आफ्नो त मतलब के भन्छ सुविवेक हो। तर उस समूह तमूह केही छैन। अहिले जनता समाजवादी पार्टी हो, जनता समाजवादी पार्टीको सरकार थियो। त्यसमा अब मुख्यमन्त्रीजीले के जानकारी पाउनु हो? गठन पुनर्गठन भइरहन्छ, उहाँको त्यो राइट भित्र पर्छ। उहाँले पुनर्गठन मतलब के भन्छ कि गर्नुभएको छ तत्काल। फेरि सरकारको के भन्छ कि त्यो विस्तार हुन्छ, त्यो उहाँको मुख्यमन्त्रीको राइट भित्र पर्छ। होइन, मुख्यमन्त्री अल्पमतमा पर्नुभयो कसले भनिदियो? तपाईँलाई थाहा छैन? जसपाका सांसदहरूले त उहाँको विपक्ष मतदान गर्ने भनेर महन्त ठाकुर राजेन्द्र महतोले भनिसक्नुभयो। रामनरेश रायजी, सुन्नुहोस् न, अहिले तपाईँको भर्खरै जनता समाजवादी पार्टीको संसदीय दलको नेतामा उहाँले चयन हुनु भएको छ। त्यो त वैधानिकता छैन, त्यसमा त समस्याहरू छ नि त। अरे कसले भनिदियो तपाईँलाई? कस्तो वैधानिकता हुन्छ? वैधानिकता कस्तो हुन्छ? रिसोर्टमा थोरै त्यो संसदीय दलको नेता बनेको हो। त्यो सबै सांसदलाई आह्वान गरेर मधेस भवनको भित्रमा बोलाइएको थियो। हामी पनि त्यसमा छौँ। अब कुनै मान्छेले केही भनिदिएपछि त्यही सत्य हुन्छ र? होइन, प्रदेशमा 2मा अब नेपाली कांग्रेस र माओवादी केन्द्रलाई सरकारमा लिएर जाने तपाईँको रणनीति हो त? निश्चित रूपले होइन। हाम्रो गठबन्धन अहिले तपाईँको के भन्छ कि प्रतिगमनको विरुद्धमा तपाईँको केन्द्रमा हाम्रो 5 दलीय गठबन्धन बनेको छ। त्यो गठबन्धनमा हाम्रो कुरा मतलब चलिरहेको छ। अब उहाँहरू सरकारमा आउनुहुन्छ, सरकारको विस्तार हुन्छ। अब कहिले हुन्छ त्यसको अब ठिकै टेक्निकली कारणहरू छ। अब त्यो टेक्निकल कारण त्यो सबै के भन्छ कि त्यो पुरा गरिसकेपछि त्यो सरकारको विस्तार हुन्छ। सरकारको विस्तार हुन्छ त्यसो भए? हुन्छ। अब संसद चल्न दिएको छैन नेपाली कांग्रेसले, माओवादी केन्द्रले, एमालेले, तपाईँहरूलाई त समस्या छैन त्यहाँ? सुन्नुहोस् न, अब हेर्नुहोस्, एउटा कुरा के त्यो पार्टीगत होइन, त्यो सांसदहरूको हिजोको थियो। सांसदहरूको त्यो के भन्छ तपाईँको सशक्त अनुदान जुन छ त्यसमा अलिकति के भन्छ कि त्यो उहाँहरूलाई चित्त बुझिएन। त्यसको लागि उहाँहरूले त्यसको अब्जेक्सन गर्नुभयो र त्यसको समाधान हुन्छ। अब सरकारले त्यसको समाधान गर्छ। होइन, कसरी गर्छ? आजै हामीसँग हामीहरू 11 साढे 11 बजे बस्छौँ, मुख्यमन्त्रीजी बस्नुहुन्छ। ठिकै छ। अब टेक्निकली कुनै समस्या आएछ भने त्यसको समाधान हामीहरू खोज्छौँ, बसेर हामी छलफल गरेर समाधान त्यसको गर्छौँ हामीहरू। आज संसद सुचारू हुन्छ? कांग्रेसले साथ दिन्छ संसद चलाउनको लागि? अरे निश्चित रूपले सबैले साथ दिन्छ।
अहिलेसम्म तपाईँको प्रदेश नम्बर एउटा के भन्छ तपाईँको मतलब धन्यवादै दिन चाहन्छु सबै नेपाली कांग्रेस लगायत अन्य पार्टीका साथीहरूलाई माननीयज्यूहरूलाई कि उहाँ वास्तवमा भन्नु हो भने प्रदेश नम्बर 2 मा सबैले साथ दिएरै आजसम्म मतलब 3.5 वर्ष यो हाउस चल्यो र यो सरकार चल्यो सबैले सहयोग गरेर त्यो मतलब चलाएको हो। त्यसमै मन्त्रीमण्डल विस्तार अरे निश्चित रूपले अब त्यसको टाइम फिक्स छैन कि फलाना यति बजे हुन्छ आजै हुन्छ तर त्यो हुन्छ त्यसको कार्य भइरहेको छ गृह कार्य सुरु भयो। अब नेपाली कांग्रेसले कतिवटा मन्त्रालय दिँदै हुन्छ तपाईहरु प्रदेश नम्बर 2 मा? अब त्यो सुन्नुस् न, अब त्यो म मुख्यमन्त्री हो हैन, तपाई त मुख्यमन्त्रीको निकट मान्छे हो नि त। मैले नै दिन होइन नि, अब एउटा छलफलको द्वारा सहमतिको द्वारा हामीहरूले उहाँहरूलाई जुन अवस्था छ यहाँ मतलब प्रदेशको हेर्नु भएन, कर्मचारीको अभाव, भौतिक अभाव, सबै अभाव छ होइन। अब त्यसमा यो 3.5 वर्ष सरकार चल्यो, त्यो सबै चिजलाई मध्यनजर राख्दै अब कसरी के गर्न सकिन्छ त्यो दुवै सबैजनाको सही मतलब के भन्छ कि छलफलबाट त्यसको निकास निस्किन्छ। र उहाँ पनि त के भन्छ कि पुरानै पार्टी पुरानै लिगेसी भएको त्यो पार्टी नेपाली कांग्रेस हो, उहाँहरू पनि बुझिराख्नु भएको छ यो समस्याहरू, माओवादीका साथीहरूले पनि बुझिराख्नु भएको छ, छलफलमा कुरा भइरहेको छ। त्यसमा अब यति ठ्याक्कै यति दिन्छु यति अरे त्यसमा अब म पहिला भागवण्डा मिले कि मिलेन मेरो प्रश्न तपाईलाई के छ भागवण्डा मिले कि मिलेन? भागवण्डा सुन्नुस्, प्रदेश नम्बर 2 को सरकार त्यो सहमतिमा हामीहरू सबै बसेर चलाउने हो। भागवण्डाको कुरा यहाँ हुँदैन। भागवण्डा तपाईँको यति मेरो यति त्यो हुँदैन। अब जब केन्द्रमा हाम्रो गठबन्धन बनिसकेको छ 146 जना सांसदले 146 त्यो नेपाली कांग्रेसको त होइन नि, माओवादीको त होइन नि, या जसपाको त होइन नि, सबैजना मिलेर नै त्यो सर्वोच्चमा त्यो सशरीर हाम्रो मान्यज्यूहरूले उपस्थित भएर त्यहाँ मुद्दा दिएको छ। हाम्रो लक्ष्य धेरै ठुलो छ के यो प्रदेश नम्बर 2 को सरकारमा हामीहरू मन्त्री बनिहाल्ने, यति सिट लिइहाल्ने, त्यसैमा सबै थोक हुने होइन। त्यसैले यो गठबन्धनको धेरै ठुलो लक्ष्य लिएर यो गठबन्धन बनेको छ। हामीहरू सहमतिको आधारमा एउटा मतलब के भन्छ कि त्यो दीर्घकालीन रूपमा यो गठबन्धन दीर्घकालीन रूपमा जाने हो। यो खालि यो मन्त्रीको लागि या मुख्यमन्त्रीको लागि यो गठबन्धन मात्रै होइन। थ्याङ्क यू सो मच राम नरेश रायजी, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यतिखेर हामी राजकिशोर यादवसँग कुराकानी गर्दैछौँ, जसपाका प्रभावशाली नेतासँग। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, नेपाली बस सुन्दै गर्नुहोस्। मकै खेती गर्ने सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध। हाल मकै बालीमा क्षति पुर्याउने आक्रामक फौजी किरा फल आर्मी वर्मको आक्रमण भइरहेकाले समयमै सजग रहनुहुन अनुरोध छ। नियमित रूपमा आफ्नो मकै बालीको अनुगमन गरी किराको सुरु अवस्थामै यसको पहिचान गरी व्यवस्थापन गरौं। भाले पुतलीको अगाडिको पखेटाको टुप्पोतिर त्रिकोण आकारका सेता धब्बा देखिन्छन् भने पोथी पुतलीहरू ध्वाँसे रंगका पखेटा भएका हुन्छन्। लार्भाहरू हल्का खैरो रंगका, पिठ्यूमा लम्बाइतर्फ 3वटा हल्का पहेँलो धर्सा भएका, अन्तिमतिरको भागमा वर्गाकार मिलेका 4वटा काला थोप्ला स्पष्ट देखिने, निधारमा अंग्रेजी अक्षरको उल्टो वाई आकारको चिन्ह हुन्छ। मकै बालीमा गरेको क्षतिको आधारमा पनि खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ, डिशोम फाइबर नेट। यतिखेर हाम्रो बीचमा राजपाका जसपाका प्रभावशाली नेता राजकिशोर यादव। ऋषिजी हजुर, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद ऋषिजी। तपाईँ त सरकारमा जानु भएन, किन जानु भएन बताउनुहोस्। अब अहिले म सरकारमा जाने इच्छुक थिइनँ होइन। अब पार्टी जुन प्रकारले म त सबभन्दा पहिले जसरी पार्टीको एकता एकीकरणलाई कसरी बचाउन सकिन्छ एउटा, अर्को जुन हाम्रो आन्दोलन हो त्यो आन्दोलनलाई कसरी मजबुती प्रदान गर्न सकिन्छ अर्को। त्यसैले अब अहिले म भनौँ न इच्छा भएन, इच्छा म देखाइन। अहिले अब जो मसँग कुरा भइरहेको थियो त्यसमा पार्टीको एकताको लागि केही काम गर्नुपर्छ भन्ने लाइनमा हामी थियौँ। अब साथीहरूले अब होइन सरकारमा जानुपर्छ भने अर्को लाइन भन्यो, उहाँहरूले जानुभयो, त्यति हो। होइन, तपाईँ एकताको लागि परेको नेता, तर अब सरकारमा नगइसकेपछि, सरकारमा जान नपाएपछि असन्तुष्टि बाहिर आयो नि। तपाईँको त महन्त ठाकुर र राजेन्द्र महतोसँग असहमति बढेको हो। यस्तो छ ऋषिजी, म एकदम जिम्मेवारीपूर्वक
के निवेदन गर्न चाहन्छु भने अब हिजै तपाईँकै एउटा अनलाइनमा राजकिशोर असन्तुष्ट छ भन्ने कुरा आयो। म बिल्कुल असन्तुष्ट छैन, बरु म एकदम खुसी छु। यसले मलाई राजनैतिक रूपमा फाइदा गर्यो हैन। त्यसैले तपाईँ कृपया गरेर र अरू अनलाइनहरू मिडियाहरू र सामाजिक सञ्जाल चलाउने साथीहरूलाई पनि के निवेदन गर्न चाहन्छु, तपाईँ एकजना हाम्रो पार्टीभित्रको मोहन ठाकुरजी अध्यक्ष हुनुहुन्छ हैन, तपाईँ एकजना नेतालाई सोध्नुहोस् के राजकिशोरजी कहिले पनि मन्त्री बन्छु भनेर भनेको हो। त्यसैले मैले उहाँहरूसँग पनि कहिले पनि म मन्त्री बन्छु भनेर भनेको होइन। त्यसो हो भने किनभने हामी त निर्णायककै उस तहमा छौँ। यदि मलाई त्यो इच्छा भएको भए म उहाँहरूसँग सेयर गर्थेँ आफ्नो भावना, यसरी हो उसरी हो। त्यसैले ऋषिजी यो बिल्कुलै होइन। अहिले पनि म समग्रतामा नेपालको राजनीतिलाई कसरी एउटा ट्र्याकमा ल्याउन सकिन्छ र त्यसमा हाम्रो पार्टीको भूमिका कसरी प्रभावकारी बनाउन सकिन्छ, पार्टीभित्र पनि एउटा विधि प्रक्रिया स्थिति कसरी बसाउन सकिन्छ, दुईटा पार्टी मिलेर बनेको जुन एकता छ त्यसलाई कसरी हैन अगाडि बढाउन सकिन्छ। त्यसैले म अलिकति यतातिर काम गर्न इच्छुक र आफूलाई त्यसमा बढी आनन्द आउने भनौँ न, त्यसमा बढी आफूलाई केन्द्रित गरेको हुनाले अब म होइन। तपाईँ मन्त्रीमण्डलमा नजानुको कारण चाहिँ के त भन्नुहोस् न। तपाईँले मन्त्रालय नपाएर कि तपाईँलाई पार्टीले खास गरी उपेन्द्र यादवसँग तपाईँको निकटताको कारणले गर्दाखेरि महन्त ठाकुरले तपाईँलाई विश्वास नगरेर? यो दुईटै कारण होइन हैन, मलाई लाग्छ यो दुईटै कारण होइन। मूल कारण हो म अहिले इच्छुक नभएर, म अहिले यो समय अनुकूल छैन भन्ने मेरो अब निष्कर्ष होला, राजनीतिक बुझाइ होला, त्यो भएर। त्यसैले अब यहाँ त के छ भने नि, या त मैले कहीँ भनेको हुनुपर्छ होइन। तपाईँले जुन भन्नुभयो कि तपाईँले नपाएर त्यसको लागि त प्रयास गरेको हुन्छ नि मान्छेले। तपाईँ एकजना नेता, त्यहाँ चाहे त्यो मोहन ठाकुरजी, चाहे रायन महतोजी, चाहे अन्य कुनै नेतालाई सोध्नुहोस् के राजकिशोरजी तपाईँहरूलाई यसरी कहिले प्रस्ताव गरेको थियो, मलाई लाग्छ उहाँहरूले त्यो किमार्थ भन्नुहुन्न। त्यसैले विषय के हो भने अब यो त पार्टीभित्र अब छलफलको विषय बन्नुपर्छ भन्ने मेरो अहिले पनि बुझाइ हो। म अहिले छोटो, म अहिले 2-3 दिन आरामले, किनभने यहाँ अब विभिन्न प्रकारका प्रोपगन्डाहरू, विभिन्न प्रकारका अफवाहहरू, अब कहिले यता गयो, कहिले उता गयो, कहिले उसँग मिल्यो, कहिले त्यो होइन। तपाईँ त उपेन्द्र यादवतिर गइसक्नुभयो, गठबन्धन बनाएर जानुभयो, 5 जना सांसद लिएर जानुभयो। यस्तो छ ऋषिजी, राजनीतिलाई अब यसरी हल्का ढङ्गले कृपया नगरौँ। यसले गर्दा हाम्रो देशको राजनीति नै बिग्रियो। त्यसमा पनि मधेसको दुर्भाग्य के हो भने हामी राजनीतिलाई यस्तो कारोबारी बनाइसक्यो, राजनीतिलाई यस्तो उपभोक्तावादी चिन्तनबाट हामीले निर्माण गर्यो, हेर्ने दृष्टिकोण निर्माण गर्यो। यसले तपाईँको दीर्घकालीन रूपमा क्षति गर्छ। त्यसैले विषय के हो भने राजकिशोर अहिले पनि जहाँ थियो त्यही छ। त्यसो भए तपाईँ महन्त ठाकुर समूहमै हुनुहुन्छ? यो त समूहको कुरै होइन। म त तपाईँको जसपा कसरी म सुरुदेखि राजनीतिमा अलिकति बुझौँ न हो। हामी त्यो दिन तपाईँको अब ल एउटा म आज गोप्य कुरा तपाईँलाई खोल्छु, त्यो दिन पनि पार्टीको एकता कसरी जोगिन्छ, जुन दिन शपथको कुरा हुँदै थियो, जुन दिन शपथ भयो त्यसको बिहान पनि पार्टीको एकतालाई कसरी बचाउन सकिन्छ भनेर हामी संवादमा थियौँ नेताहरूसँग होइन। त्यसैले विषय के हो भने यसलाई अन्यथा रूपमा बुझ्नु हुँदैन। अहिले लागि म यति मात्रै भन्छु, मलाई कुनै प्रकारको असन्तुष्टि छैन, मलाई कुनै प्रकारको अब मन्त्री मैले बन्नै चाहेको थिएन। त्यसैले अब साथीहरूले विभिन्न प्रकारका अड्कलहरू मार्केटमा लगाउने उनीहरूको बुझाइ हो। तर अहिले म यो खेलमा भनौँ न आफूलाई कसले बनाएन या कसले किन बनेन त्यो भन्दा पनि म आई वाज नट इन्ट्रेस्टेड र अहिले आई एम भेरी ह्याप्पी। म यति मात्रै भन्छु है। राजकिशोरजी, तपाईँले समूह परिवर्तन गरेको छैन मैले भनेर भनिरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि पार्टी त फुटिसक्यो जसमा अब तपाईँले बचाउन सक्नु 2 समूह छ, 2 गुट छ। यस्तो छ क्या, तपाईँहरूलाई के लाग्छ भने ब्ल्याक एन्ड व्हाइट, यस या नो भन्नुहुन्छ। अब हामी नेताहरूलाई पार्टी कसरी बन्छ, हामी त्यो आन्दोलनबाट आएका ती साथी कार्यकर्ताहरूको अनुहार अहिले पनि याद छ। त्यसैले यो यति गम्भीर विषय हो, यति संवेदनशील विषय हो। यसलाई अब म यति मात्रै अहिले भन्छु,
हाम्रो पार्टीमा कठिनाई छ, समस्या छ, त्यहाँ छ, विभिन्न प्रकारका बुझाइहरू छ। हाम्रो पार्टीलाई विभिन्न प्रकारका शक्तिहरूले कसरी कमजोर बनाउन सकिन्छ भन्ने लागिरहेछ। तर म अहिले तपाईँको अहिले 2-3 दिनदेखि म मिडियामा बोलेको थिइनँ। म यति मात्रै भन्छु, म कुनै प्रकारको यसले मलाई राजनैतिक रूपमा असन्तुष्टि छैन। यसले बरु मलाई राजनीतिक रूपमा अब खुसी भन्ने, आनन्द भन्ने, सेटिस्फ्याक्सन भन्ने या एक प्रकारको म ठिक ठाउँमा छु भन्ने मेरो निष्कर्ष हो, मेरो बुझाइ हो। होइन, पार्टी फुट्यो भने तपाईँ कता हुनुहुन्छ त्यतिखेर भन्नुहोस् न। अहिले अब यसपछि के गर्ने, कसरी गर्ने, तपाईँको चाहिँ भूमिका के हुन्छ? तपाईँ उपेन्द्रतिर जानुहुन्छ कि महन्ततिर? ठ्याक्कै भन्नुहोस् न। व्यक्ति तपाईँको यसरी हामीलाई त्यो करिन्दा हुन्छ नि, हामी नेता हौँ क्या। हामी यसरी व्यक्ति यसको पछाडि कि त्यसको पछाडि भन्दा पनि हामी जसपाको नेता हो र जसपामा छौँ। एउटा कुरा, पहिलो कुरा यो, जसपा त फुटिसक्यो तपाईँहरूको कारणले गर्दा, तपाईँले एक बनाउन सक्नु भएन। एबिसीजी म अहिले पनि बरु अब यो मलाई प्लिज म यति मात्रै भन्छु कि म जहाँ छु, जहाँ थिएँ त्यही छु होइन। त्यसैले अहिले पनि मेरो प्रयास के रहन्छ भने अहिले पनि साथीहरू संवेदनशील भएर, गम्भीर भएर, समग्रतामा एउटा टुप्पोलाई, एउटा कुनालाई समातेर होइन, समग्रतामा हामी कम्तीमा 62-63 पछि अहिलेसम्मको राजनीतिक घटनाक्रमहरूलाई मीमांसा गरौँ, विश्लेषण गरौँ र कसरी जाने, के गर्दा राम्रो हुन्छ, मुलुकको हित हुन्छ, के गर्दा समाजको हित हुन्छ, के गर्दा हामीले यो व्यवस्थालाई मजबुत गर्न सक्छौँ, त्यसमा मेरो ध्यान केन्द्रित हुन्छ, मेरो ऊर्जा केन्द्रित हुन्छ, मेरो शक्ति केन्द्रित हुन्छ। अहिले तपाईँलाई म कुनै प्रकारको मेरोमा असन्तुष्टि छैन, मेरो कुनै प्रकारको नाराजगी छैन र मलाई यसले राजनीतिक रूपमा फाइदा गरेको छ भन्ने मेरो बुझाइ हो। म यति भन्छु। अब कसरी जाने, यो के हुन्छ, यो भनेको गम्भीर विषय हो। यसरी अब मिडियामा बोलेर हुँदैन। त्यसको लागि आजदेखि म 2-3 दिनदेखि एकदम के भने यसलाई रेस्ट मोडमा थिएँ, एकदम आनन्दित मोडमा थिएँ। आजदेखि म केही साथीहरूसँग छलफल होइन, भेटघाट, अब कसरी बढ्ने, के गर्दा राम्रो हुन्छ, कसरी यो जुन घटनाहरू घटित भयो त्यो घटनाहरूबाट पार्ने प्रभावहरू के हो होइन, समग्रतामा हामी विश्लेषण गर्छौँ, मीमांसा गर्छौँ र एउटा निष्कर्षमा पुग्छौँ र त्यसपछि हामी अगाडि बढ्छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। होइन, प्रदेश नम्बर 2 मा तपाईँलाई थाहा छैन, महन्त ठाकुर र राजेन्द्र महतो समूहलाई त सरकारबाट बाहिरियो नि त। त्यहाँ ए भगवान, यो समस्या त देखियो नि त। यस्तो यो समूहको कुरो नगरौँ। यो तपाईँहरू जस्तो होइन, समूह हो नि त आज जसपा त 2 समूहमा छ नि। होइन, यो एउटा नेरेटिभ, यो गलत नेरेटिभ इस्ट्याब्लिस गरायो कसैको फाइदाको लागि होइन, त्यस्तो कुनै होइन। मैले भने नि पार्टीमा समस्या भयो, पार्टीमा समस्या छ, यो कुरालाई स्वीकार छु। एकदम गम्भीर प्रकारका समस्या छ, तर समस्यालाई समाधान उन्मुखतिर लानु पर्यो। त्यसमा केही साथीहरू गम्भीरतापूर्वक लागेको छ, भित्रभित्र काम भइरहेको छ। केही साथीहरूलाई के छ भने तातै खाउँ मरिजाउँ होइन, यो पार्टी एकता पनि उसलाई मन परेको छैन, पार्टी ठुलो भयो भने उसले ठाउँ पाउँदैन। धेरै साथीहरूलाई के छ भने राजनीति क्षणिक लाभ र हानिको विषय जुन बनाएको छ यसले समग्रतामा आन्दोलनलाई कमजोर गर्छ, यो भन्ने हाम्रो बुझाइ हो र हामी त्यस्ता शक्तिहरूलाई परास्त गर्न कोसिस गर्छौँ, गरिरहेका छौँ। अहिले चाहिँ त्यस्ता जुन झुन्डहरू छ तिनीहरूलाई कसरी निरस्त गर्न सकिन्छ र पुनः यो आन्दोलनलाई कसरी ट्र्याकमा ल्याउन सकिन्छ भन्ने मेरो सम्पूर्ण शक्ति, ऊर्जा, मेरो बुद्धि, विवेक, मेरो क्षमताले भ्याएसम्म म आफूलाई त्यहाँ केन्द्रित गर्छु। यो मुलुकप्रति, यो माटोप्रति, यो देशको राष्ट्रप्रति, यो देशको राष्ट्रियताप्रति हामी चाहिँ जिम्मेवार हुने कि नहुने भन्ने कुरा छ। अहिले हाम्रो मुलुक एउटा अनिश्चितताको भुमरीमा छ। त्यसैले यो मुलुकलाई एउटा निकास दिनको लागि अब मलाई लाग्छ एकचोटि हामीले आफ्नो आत्मालाई झकझोर्नु पर्ने हो र हामीले समग्रतामा होइन, तपाईँहरू पदको लागि जे पनि गर्ने पार्टीको रूपमा रूपान्तरित भइसक्नुभयो। जसपाको नेताहरूलाई मान्छेहरूले भन्छन् व्यक्तिगत स्वार्थको लागि काम गर्छ भनेर। अब म यसमा कुनै टिप्पणी गर्न चाहन्न। अब कसले के भन्यो अब त्यो त भन्ने मान्छेहरूको होला, त्यो दृष्टिकोण त के भने कामले दृष्टिकोण बन्छ होइन। पर्सेप्सन निर्माण दुर्भाग्यवश त्यस्तो हुन गयो भने त्यसको लागि म अब कति त्यसमा मेरो ऊ होला, त्यो एउटा विषय हो ऋषिजी। अहिले अलिकति 1-2 दिन म अलिकति होइन
यो विषयलाई नजिकबाट निहालिरहेको छु। नेपालको राष्ट्रिय राजनीतिलाई कसरी अगाडि बढ्छ त्यसमा मेरो भूमिका अब कति हुन सक्छ म कोसिस गर्ने हो। फेरि पनि जोड दिएर म तपाईँ सुनिरहेको साथीहरूलाई श्रोताहरूलाई के भन्न चाहन्छु भने अहिलेको समय बडो गम्भीर छ, हाम्रो लागि प्रतिकूल अवस्था आएको छ। त्यसैले उत्तेजनामा होइन हैन कुनै प्रकारको यो एकले अर्कालाई जसरी गाली गलोज एकअर्कालाई जसरी गरेछ म जिम्मेवार साथीहरूलाई त्यसमा नलाग्न अनुरोध गर्छु र हामी अहिले पनि प्रयासरत छौँ। त्यसैले यो आएको मिडियामा आएको सबै कुराहरू अफवाह हुन् हैन। म एकदम मिडियामा आएको कुरा तपाईँ कसरी अफवाह भन्नुहुन्छ क्या? मेरो बारेमा तपाईँ लेख्नुहुन्छ, मलाई एक शब्द सोध्नुहुन्न। राजकिशोर आज पहिलोचोटि तपाईँसँग बोल्यो, यसकारण बोल्यो कि ताकि यो हिजोदेखि जुन प्रकारको अफवाहहरू होइन तपाईँको बारेमा रिपोर्टर्स क्लबमा आयो होइन, reportersnepal.com मा आयो नि त समाचारहरू होइन। त्यो राजकिशोरको बारेमा लेख्दा त राजकिशोरलाई सोध्नु पर्थ्यो नि ऋषिजी। मेरो के आग्रह हो भने सरोकारवाला तपाईँहरू लागि यो टिआरपी बढाउने विषय होला होइन। तपाईँहरूको अब भ्युअर हेर्छ। म दुईटा घटना भन्छु हिजोको। अब एकजना हाम्रो मित्र पत्रकारले राजकिशोर असन्तुष्ट भने हेडलाइन बनायो होइन। त्यसमा मेरो एकजना नजिकको साथीको कार्यकर्ताको हवाला दिएर वहाँ जान इच्छुक थिएन भन्ने भित्र लेखियो, तर बाहिर के बनायो असन्तुष्ट। जो मान्छे जान इच्छुक थिएन त्यो असन्तुष्ट कसरी हुन सक्छ? पहिलो विषय। अब यहाँ के भने अर्को कुरामा मेरो असहमति हुन सक्छ, प्रक्रियामा असहमति होला, अरू अहिले जाने कि नजाने विषयमा होला, कसलाई पठाउने नपठाउने बेला विषयमा होला, या पार्टीलाई अहिले के आवश्यकता हो त्यसको विषयमा होला। तर मन्त्री नपाएर राजकिशोर असन्तुष्ट तिमार छैन भन्ने कुरा म फेरि जोड दिएर भन्न चाहन्छु। त्यसैले अब ऋषिजी अब यो बारेमा म एक दुई दिनपछि अलिकति यो समग्र घटनाहरू कसरी घटित भयो कसरी जान्छ मलाई लाग्छ म पत्रकार सम्मेलन गरेर भनुला या लेखेर बाहिर ल्याउला। अहिलेलाई म खालि यो अफवाह नहोला, यो प्रोपगन्डा फेरि मार्केटमा आउला कि भनेर तपाईसँग बोलेको हो। म कुनै प्रकारको असन्तुष्टि ममा छैन, म कुनै प्रकारको नाराजगी छैन, मलाई कुनै प्रकारको तपाईको अहिले यो समग्र प्रक्रियामा म खुसी छु म आफ्नो निर्णयबाट। अब यो निर्णय गलत सही के हो त्यो त भोलि हामी बसेर समीक्षा गरौँला। अहिले म खुसी छु, सन्तुष्ट छु र यो निर्णयले मलाई राजनीति रूपमा फाइदा गरेको छ भन्ने मेरो बुझाइ हो। थ्याङ्क यू सो मच राजकिशोरजी, थ्याङ्क यू सो मच। समय दिनु नेपाली भाषा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब केही समय विश्रामपछि डाक्टर भीम रावलको साथमा आउनेछु। यही ज्येष्ठ 25बाट देशभरि वितरण भइरहेको भेरोसेल खोप ककसले पाउने। काठमाडौँ उपत्यका बाहेकका देशभरिका अन्य जिल्लाहरूमा 62, 63 र 64 वर्षका व्यक्तिहरू, काठमाडौँ, भक्तपुर र ललितपुरमा 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरू, काठमाडौँ उपत्यकामा पहिलो डोज भेरोसेल लगाएका र दोस्रो डोज लगाउने बेला काठमाडौँ बाहिर भएका व्यक्तिहरू, यसअघि खोप लगाउन छुटेका स्वास्थ्य कर्मी, मेडिकल कलेजका विद्यार्थी तथा इन्टर्नहरू, तिब्बतसँग सिमाना जोडिएका जिल्लाका बालिकाहरूमा 18 वर्ष माथिका सबै व्यक्तिहरू, हिमाली जिल्लाहरूमा यस अघिको 55 वर्ष माथिको खोप कार्यक्रममा खोप लगाउन छुटेका व्यक्तिहरू। थप जानकारीका लागि आफ्ना जिल्ला स्वास्थ्य कार्यालय, पालिका तथा खोप केन्द्रमा सम्पर्क गर्नुहोला। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सिनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा संचार केन्द्र। बचत पनि गर्नु पर्छ, ऋण पनि चाहिन्छ, सुरक्षा र सहज सेवा बैंकबाटै पाइन्छ। बैंकमा खाता अझै खोलौ, राख्नु हुन्न भाका, गाउँ सहर जताततै प्रभु बैंकको शाखा, समृद्धिको सहयात्री प्रभु बैंक नै रोजौ। बैंक रोज्दा आज होइन भोलिसम्म सोचौ। 160 भन्दा बढी शाखा भएको प्रभु बैंक सँगै कारोबार गरौं। प्रभु बैंक, विश्वास लिन्छौं, विश्वास दिन्छौं।
भान्साघर चामल सुस्वास्थ्य, स्वाद र सन्तुष्टिको लागि जयश्री फुड्सको उत्कृष्ट उत्पादन भान्साघर चामल सधैँ प्रयोग गर्नुहोस्। स्वाद मात्र होइन, प्रेम पस्कने। सपनाहरू सँगाल्दै, खुसीहरू अँगाल्दै रहन्छ खोज सधैँ भर पर्दो साथीको, निरन्तर साथको। तपाईको सपनालाई सजाउँदै, खुसीहरू बढाउँदै बढ्छौँ अघि हामी निरन्तर सहयात्री भई। लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। पुर्खाको नासो र निशानी हो यो देश र हामी तिनै नासो र निशानीका साझा साक्षी र पुजारी हौं। धैर्य गरौं, संयमित हौं, एक अर्कालाई सहयोग गरौं र विपत्तिलाई जितेर राष्ट्रिय निर्माणमा सक्रिय बनौं। सार्वजनिक हितका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। सिकौँ दक्ष बनौँ कहिल्यै जान्दाखेरि। सिप सँगै मेहनत, सिप सँगै मेहनत गरौँ अब हेर। सिप सँगै मेहनत गरौँ अब हेर। सिप सँगै मेहनत गरौँ अब